कि जनताले कुनै पनि सरकारका नीति कानुन र संविधानै किन नहोस् त्यसलाई जलायो भने अथवा ती संविधानले प्रतीकात्मक रूपमा बोकेका झण्डाहरू ती संविधानले प्रतीकात्मक रूपमा बोकेका राष्ट्रिय चिन्हहरू त्यसमा विरोध गरे त्यसमा जलाए भनेदेखि त्यसलाई विरोधको एउटा अभिव्यक्तिको रूपमा मान्ने गर्छ। यो अहिलेको कुरा होइन, खास गरी लोकतान्त्रिक मुलुकहरूमा लोकतन्त्रमा यसको सुरुवात धेरै पहिलादेखि भएको कुरा हो। I disagree what you have said, but I will fight till my death for your right to speak or for your right to speech. अथवा तपाईले जे भन्नुहुन्छ त्योसँग म विमति राख्छु, तर तपाईको भन्न पाउने अभिव्यक्ति गर्न पाउने स्वतन्त्रताको लागि म जिन्दगीभर म मेरो मृत्यु पर्यन्तमा लड्नेछु भनेर भोल्टेयरले भन्नुभएको छ। मानव समुदायलाई अभिव्यक्ति स्वतन्त्रताको लागि कुनै पनि त्यहाँ शर्तहरू तोकिनु हुँदैन, त्यो निशर्त हुनुपर्छ, चाहे त्यो जस्तोसुकै अभिव्यक्ति होस्। शान्तिपूर्ण कुरा, त्यो शान्तिपूर्ण विरोधको एउटा पाटो हो, त्यो इनहेरेन्ट अथवा जन्मसिद्ध मानवको अधिकार हो। त्यसै कारणले संविधान जल्छ। There is no place for the white supremacy in the United States of USA. उसले अर्थात् के भन्दै हुनुहुन्थ्यो राष्ट्रपतिले भने अमेरिकामा सेतोहरूको सर्वोच्चता त्यसको कुनै स्थान छैन। उहाँले त्यो विषय जर्ज फ्लोइड भन्ने कालालाई निर्ममतापूर्वक हत्या गरिसकेपछि जुन ब्ल्याक लाइफ म्याटर भन्ने आन्दोलन चल्यो त्यसले संसारभरि यो रेसिजमको कुरालाई अगाडि ल्यायो। अनि उहाँले के भन्नुभयो भनेदेखि we have a serious threat to our democracy because of the white supremacy which is equivalent to the internal terrorism भन्नुभएको छ उहाँले। अथवा अमेरिकाको लोकतन्त्रलाई सबैभन्दा खतरा व्हाइट सुप्रिमेसी सेतोहरूको सर्वोच्चता जातीय सर्वोच्चता नस्लीय सर्वोच्चताले ल्याएको छ, त्यो चाहिँ आन्तरिक आतंकवाद हो भनेर उहाँले भन्नुभएको छ। नेपालको संविधान जारी गर्दाखेरि यो संविधानमा खस आर्यलाई सर्वोच्च बनाउने कुरा राखियो। बाइडेनकै उसको डेफिनिसनलाई हामीले हेर्ने हो भनेदेखि त्यसलाई मान्ने हो भनेदेखि हामी कहाँ यहाँ नस्लीय आतंकवाद छ। अहिले त्यो प्रतीकात्मक हिसाब किताबले अरूलाई असर नपारी है, अरूलाई असर नपारी हैन, फेरि त्यसमा चाहिँ हेट क्राइम हेट स्पीचको कुराहरू पनि आउँछ कानुनमा, असर नपारी आफ्नो अभिव्यक्ति गर्ने उच्चतम तरिका चाहिँ संविधान या कानुन जलाउनु हो। त्यो चाहिँ नागरिकलाई फ्रीडम अफ एक्सप्रेसन, यो संविधान आएर पाएको अधिकार होइन, त्यो त राणाले थिच्दा पनि नसकेको फ्रीडम अफ एक्सप्रेसनका कुरा, पञ्चायतले 30 वर्ष थिच्दा पनि नसकेको, बहुदलकालले 16 वर्ष थिच्दा पनि नसकेको, अनि त्यसपछि 10 वर्षको माओवादी द्वन्द्वले पनि नसिद्ध्याएको, अहिले पनि त्यो कहिले पनि नसिद्धिने फ्रीडम अफ एक्सप्रेसनको कुरा हो। तपाईं लेखेर राख्नुहोस्, जति बेलासम्म तपाईं अन्यायपूर्ण संविधान बनाउनुहुन्छ कानुन बनाउनुहुन्छ त्यो संविधान जल्छ, त्यो कानुन जल्छ। नेपालमा मात्र हैन संसारभरि त्यो हुन्छ, त्यो एक्सेप्टेड कुरा हो। सम्पूर्ण देश विदेशमा हामीलाई हेरिरहनु हुने अति नै आदरणीय दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछौं। विशेष गरेर यी दिनहरूमा हामीले संविधान सम्बन्धी बहस छलफल अन्तर्क्रिया कार्यक्रम गरिराखेको छौं र विगत केही दिनदेखि हामीसँग अधिवक्ता शंकर लिम्बुले संविधानको विषयमा आदिवासी दलित सीमाङ्कृत त्यस्तै गरेर मधेसीहरूको बारेमा चाहिँ संविधानले कहाँ हामीलाई समस्यामा पारेको छ, अधिकार दिएको छैन, कहाँ हामीलाई वञ्चित गरेको छ, बहिष्कार गरेको छ, यो विषयमा हामीले विगत पनि हामीले छलफल गरेको छौं, कुराकानी गरेको छौं र अब नजिकै असोज 3 गते आएको छ र यो संविधानलाई कतिजनाले समर्थन गरेका छन्, कतिजनाले यसलाई विरोध गरेका छन्। विशेष गरेर आज हामी आदिवासी जनजातिको सवालमा आदिवासी जनजातिले जुन 72 मा संविधान जारी भयो, असोज 3 मा संविधान जारी भइसकेपछि तत्काल उनीहरूले जलाए। त्यसपछिबाट मधेसमा आन्दोलन भयो, 56 जनाको मृत्यु पनि भयो र
पछि संविधान केही संशोधन पनि भयो। यसै विषयमा हामी छलफल गर्दैछौँ। सर्वप्रथम हजुरले एकदमै स्वागत छ। धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई र श्रोताहरूलाई म अभिवादन गर्न चाहन्छु। यो आदिवासी जनजातिहरूले जुन संविधान जब असोज 3 गते आउँछन् उनले जलाइहाल्छन्, यसको बारेमा बताइदिनु न, किन जलाउँछन्, के छ यसको असन्तुष्टि? संविधान किन जलाइन्छ भन्ने बारेमा धेरैलाई यस्तो लाग्छ संविधान जलाउन पाइँदैन, यो संविधान जलाउनु भनेको अपराध हो भन्ने एक खालको बुझाइ छ। अर्को खालको बुझाइ कुनै पनि विमतिहरू रह्यो संविधानमा अथवा संविधानमा त्रुटिहरू रहे, त्यसमा यो संविधानमा भएका कुराहरू मलाई ठिक लागेन, मेरो लागि यो संविधान न्यायपूर्ण छैन, समग्र जनताको लागि यो संविधान न्यायपूर्ण न्यायोचित भएन र न्याय गर्दैन भन्ने लाग्यो भने त्यो संविधानको विरोध गर्ने प्रतीकात्मक हिसाब किताबमा संविधान जलाइने गरिन्छ। इतिहास हेर्ने हो भनेदेखि भारतको संविधान निर्माता जसलाई फाउन्डिङ फादर्स अफ इन्डियन कन्स्टिट्युसन भनेर चिनिन्छ, भारतीय संविधानको निर्माता र पिता डाक्टर भीमराव अम्बेडकर, उहाँले एकपटक त्यो संविधानको बारेमा म यो संविधान जलाउने पहिलो व्यक्ति हुनेछु भन्नुभयो र उहाँले ती संविधानमा भारतको संविधान नेपालको संविधानको तुलनामा हेर्यो भनेदेखि संसारकै सबैभन्दा ठुलो लोकतन्त्र मुलुक भारतको संविधान त्यो लोकतान्त्रिक संविधान मानिन्छ। त्यसमा पनि केही कमी कमजोरीहरू छन्, खास गरी त्यहाँका मूलवासीहरू, त्यहाँका दलितहरू, त्यहाँका शेड्युल ट्राइबहरूलाई अनि त्यस पछाडि त्यहाँका अल्पसङ्ख्यकहरूलाई न्याय दिने सवालमा त्यो संविधानमा भयङ्कर राम्रा व्यवस्थाहरू राखिएका थिए र ती व्यवस्थाहरूलाई तलमाथि गरियो भनेदेखि भारतको संविधान जलाउने सबैभन्दा पहिलो व्यक्ति म हुनेछु भनेर 1953मा डाक्टर भीमराव अम्बेडकरले भन्नुभयो। आफैले लेखेको संविधान आफै जलाउने कुरा, जो संविधानको ज्ञाता थिए, संसारकै संविधानका ज्ञाता थिए, अमेरिकाको टप 10 युनिभर्सिटीहरूमध्ये कोलम्बिया युनिभर्सिटीमा अध्ययन गरेका, बेलायतमा अध्ययन गरेर डक्टरेट भएका भीमराव अम्बेडकरले संविधानवादको नोसन नबुझ्ने थिएन। तर उहाँले त्यो भन्नुको पछाडि के थियो भने त्यसको कानुनी आधारमा हामीले यसलाई अभिव्यक्ति स्वतन्त्रता, फ्री स्पिचसँग जोडेर हेर्ने गर्छौँ। त्यसलाई न्यायिक दुनियाँमा संसारका अदालतहरूले फ्रिडम अफ एक्सप्रेसनसँग जोडेर हेर्ने गर्छ कि जनताले कुनै पनि सरकारका नीति कानुन र संविधानै किन नहोस् त्यसलाई जलायो भने अथवा ती संविधानले प्रतीकात्मक रूपमा बोकेका झण्डाहरू, ती संविधानले प्रतीकात्मक रूपमा बोकेका राष्ट्रिय चिन्हहरू त्यसमा विरोध गरे, त्यसमा जलाए भनेदेखि त्यसलाई विरोधको एउटा अभिव्यक्तिको रूपमा मान्ने गर्छ। यो अहिलेको कुरा होइन, खास गरी लोकतान्त्रिक मुलुकहरूमा, लोकतन्त्रमा यसको सुरुवात धेरै पहिलादेखि भएको कुरा हो। भोल्टेयरले एउटा एकदम चर्चित भनाइ उहाँले राख्नु भएको छ, I disagree what you have said, but I will fight till my death for your right to speak or for your right to speech। अथवा तपाईले जे भन्नुहुन्छ त्योसँग म विमति राख्छु, तर तपाईको भन्न पाउने, अभिव्यक्ति गर्न पाउने स्वतन्त्रताको लागि म जिन्दगीभर म मेरो मृत्यु पर्यन्त म लड्नेछु भनेर भोल्टेयरले भन्नुभएको छ। जोन स्टुअर्ट मिलले मानव समुदायलाई अभिव्यक्ति स्वतन्त्रताको लागि कुनै पनि त्यहाँ शर्तहरू तोकिनु हुँदैन, त्यो निशर्त हुनुपर्छ, चाहे त्यो जस्तोसुकै अभिव्यक्ति होस्, शान्तिपूर्ण कुरा, त्यो शान्तिपूर्ण विरोधको एउटा पाटो हो, त्यो इनहेरेन्ट अथवा जन्मसिद्ध मानवको अधिकार हो।
त्यसै कारणले संविधान जल्छ। एउटा उदाहरणको कुरा गरौँ, अमेरिकाको संविधानले अत्यन्तै सम्मानपूर्वक रूपमा राखेको अमेरिकाको झण्डा त्यो 1984 मा जल्यो। जना जोन्सन भन्ने व्यक्तिले टेक्सासमा तत्कालीन सरकारको नीति कार्यक्रमको विरोध गर्दै रिपब्लिकनहरूको कन्भेन्सन भइरहेको बेलामा, सम्मेलन भइरहेको बेलामा अमेरिकाको झण्डा निकालेर उसले जलाउँछ। त्यो जलाएपछि उसलाई पक्डिन्छ। पक्डेपछि त्यो मुद्दा सर्वोच्च अदालतमा जान्छ र जोन्सनले के भन्छ भने यो मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकारभित्र पर्छ। अमेरिकाको संविधानको पहिलो संशोधन, फर्स्ट अमेन्डमेन्ट, जसले अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर्छ, प्रत्याभूत गर्छ, त्यो अधिकार अन्तर्गत मैले यो झण्डा जलाउन पाउँछु। मैले यो झण्डा किन जलाएको भने म यो सरकारको नीतिसँग र यो संविधानले बोकेका कुराहरूसँग म विमति राख्छु अथवा असहमति छ। सर्वोच्च अमेरिकाको सर्वोच्च अदालतले त्यसमा फैसला गरेर के भन्यो भनेदेखि यो अमेरिकाको झण्डा जलाएको होइन, यो चाहिँ विमति राखेको सिम्बोलिक रूपमा त्यसको विरोधको तरिका हो, यो फ्रिडम अफ एक्सप्रेसन भित्र पर्छ भनेर फैसला गरिदिएको छ। त्यसैले अब हामी नेपालको सन्दर्भमा यो भयो ऐतिहासिक ब्याकग्राउन्डका कुराहरू र नेपालमा संविधान जलेको कुरा। 2072 को संविधान जारी हुँदाखेरि दुई थरीका कुराहरू आए। एउटा, संविधानको समर्थनमा केहीले दीपावली गरे, तर आदिवासी जनजाति, मधेसी लगायतका एउटा ठूलो हिस्सा, देशको 80% हिस्साले विमति जनाउँदै संविधान जलायो। यो संविधान जलाए पछाडि यो संविधानको किन जलायो भन्ने कुरा प्रश्न उठ्छ। योभन्दा अगाडि पनि संविधान जलेको हो। 2063 को संविधान जब पारित गरियो त्यसमा आदिवासी जनजातिहरूको कुनै अधिकारको कुरा उल्लेख गरिएको थिएन। त्यसकारणले त्यसको विमतिमा आदिवासी जनजातिहरूले मण्डलामा 63 को संविधान जलाए। अन्तरिम संविधान संशोधन भयो। संविधान जलिसकेपछि मधेसको आन्दोलन भयो, आदिवासी जनजाति आन्दोलन भयो। त्यो आन्दोलनको पृष्ठभूमि के थियो भने नेपालमा 250 वर्षदेखि जहिले पनि शासन लादिएका र जहिले पनि शासित मात्रै भएका आदिवासी जनजाति, मधेसी लगायतका सीमान्तकृतहरू नागरिक हुन चाहिराखेका थिए। त्यसैलाई लिएर माओवादीले 57 सालदेखि आदिवासी जनजाति र मधेसीहरूको मुक्तिको कुरा उठाएर एउटा उचाइ गेन गरेका थियो माओवादी आन्दोलन र ब्रिटिस शान्ति सम्झौतामा जातीय मुक्ति मोर्चाका कुराहरू राजनैतिक रूपमा पहिचान सहितका राज्यहरू निर्धारण गर्ने, आफ्नो लागि आफै शासन गर्ने कुराहरू जुन अपरिहार्य विषयवस्तु नेपालका आदिवासी मधेसीहरूको मुक्तिको लागि त्यो विस्तृत शान्ति सम्झौता हुँदाखेरि बुँदा नम्बर 3.5 मा उल्लेख गरिएको थियो। त्यसको आधारमा संविधान बनाउनु पर्ने भन्ने नम्बर 1। तर त्यो कार्यसूची विपरीत 63 को संविधानमा त्यहाँ मधेसी आदिवासी जनजातिको अधिकार नपरेपछि आन्दोलनहरू भए। आन्दोलन भएपछि अन्तरिम संविधान दोस्रो पटक संशोधन भयो। धारा 138 मा के लेखियो भनेदेखि मधेसी आदिवासी जनजातिहरूको पहिचान सहितको स्वायत्त प्रदेशको चाहनालाई सम्बोधन गर्नको लागि संविधान सभाबाट नयाँ संविधान लेख्दाखेरि यी विषयवस्तुहरूलाई पारिनेछ भनेर त्यसमा उल्लेख गरियो। नम्बर 1 दुईटा आधार, एउटा विस्तृत शान्ति सम्झौताको कुरा, त्योभन्दा अगाडि 100 वर्षदेखिको 250 वर्षदेखिको थिचोमिचो र राजनीतिक रूपमा दासको स्थितिमा राखेका आदिवासी, त्यसो दास भन्दै गर्दाखेरि विमति रहन सक्छ। तपाईँ थारूहरूलाई हेर्नुहोस् न, 57 साल 58 साल कमैया मुक्तिको ऐन ल्याएको होइन हामीले भनेपछि कमैया भनेको दास होइन र त्यसैले त्यो थियो, आदिवासीहरूलाई त्यसरी राखिएको थियो। त्यसकारणले ती शासन सत्तामा आफ्नो लागि आफै शासन गर्नको लागि त्यो अपरिहार्य थियो। त्यसैले गर्दाखेरि
ब्रिटिस शान्ति सम्झौताको बुँदा नम्बर 3.5 र यो अन्तरिम संविधान संशोधन भएको एक धारा 138 जुन आन्दोलनको उपज थियो र त्यसैको आधारमा संविधान बनिनु पर्ने थियो। 72 को संविधान बन्दाखेरि ती विषयवस्तुहरूलाई बिल्कुलै नजरअन्दाज गरियो। षड्यन्त्र र धोकाको माध्यमबाट आदिवासी र मधेसीहरूलाई पाखा पारियो। त्यति मात्रै होइन, त्यो बीचमा आफ्नो पहिचानको अधिकार माग्दाखेरि, बराबर हैसियत र बराबर अधिकारको कुरा गर्दाखेरि, शासन र सत्तामा साझेदारीको कुरा गर्दाखेरि टिकापुरमा थारूहरूलाई षड्यन्त्रमूलक ढङ्गले फसाइएको कुरा, अनि त्यस पछाडि त्यहाँनिर दुर्भाग्य हिसाब किताबले केही सुरक्षाकर्मीहरूको ज्यान गयो। त्यो सुरक्षाकर्मीहरूको ज्यान जाने एकातिर त्यो दुःखदपूर्ण कुराहरू पनि भयो। त्यस पछाडि थारूहरूलाई जुन तरिकाले अन्याय गरियो, जुन तरिकाले उनीहरूलाई डाका मुद्दामा फसाइयो, ती सबै कुराको बावजुद यी संविधान जारी गरियो। जुन संविधान यस्तो खालको संविधान जारी गरियो कि म अघि सुन्दै थिएँ बीबीसीमा, हिजो मात्र अमेरिकाको राष्ट्रपति जो बाइडेनले एउटा भाषण दिनुभएको कुरा बीबीसीले आज प्रसारण गरिराखेको थियो। अमेरिकामा त्यतै शब्द कुरा गरौँ, there is no place for the white supremacy in the United States of USA. उसले अर्थात् के भन्दै हुनुहुन्थ्यो राष्ट्रपतिले भने, अमेरिकामा सेतोहरूको सर्वोच्चता त्यसको कुनै स्थान छैन। उहाँले त्यो विषय जर्ज फ्लोइड भन्ने कालालाई निर्ममतापूर्वक हत्या गरिसकेपछि जुन ब्ल्याक लाइफ म्याटर भन्ने आन्दोलन चल्यो, त्यसले संसारभरि यो रेसिजमको कुरालाई अगाडि ल्यायो। अनि उहाँले के भन्नुभयो भनेदेखि, we have a serious threat to our democracy because of the white supremacy which is equivalent to the internal terrorism भन्नुभएको छ उहाँले। अथवा अमेरिकाको लोकतन्त्रलाई सबैभन्दा खतरा व्हाइट सुप्रिमेसी, सेतोहरूको सर्वोच्चता, जातीय सर्वोच्चता, नस्लीय सर्वोच्चताले ल्याएको छ। त्यो चाहिँ आन्तरिक आतंकवाद हो भनेर उहाँले भन्नुभएको छ। नेपालको संविधान जारी गर्दाखेरि यो संविधानमा खस आर्यलाई सर्वोच्च बनाउने कुरा राखियो। बाइडेनकै उसको डिफिनिसनलाई हामीले हेर्ने हो भनेदेखि, त्यसलाई मान्ने हो भनेदेखि हामी कहाँ यहाँ नस्लीय आतंकवाद छ। अहिले यो नस्लीय आतंकवाद प्रदीप गिरीको शब्दमा वर्णवाद र वर्गवाद दुईटाले जुन जकडी राखेको छ यो राष्ट्रलाई, त्यो हिसाब किताबले त्यसलाई सम्बोधन गर्नुपर्ने। संविधान लेख्दाखेरि अन्तरिम संविधानको धारा 138 को अघि मैले कुरा गरेँ, त्यसैको फ्रेमवर्कमा संविधान लेख्नु पर्थ्यो, तर त्यो लेखिएन। संविधान लेख्दाखेरि यति धेरै सुझावहरू आदिवासी जनजातिहरूले थानका थान बुझाए, त्यो सुझावलाई रद्दीको टोकरीमा राखियो र हेरिएन। त्यो त अस्ति भर्खरै त्यति बेलाका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले अस्ति इन्टरभ्यूमा भन्नुभयो कि आएका ती सुझावहरूलाई कुनै पनि 80% सुझाव, यो पहिलो घटना होइन। 47 को संविधान लेख्दाखेरि पनि जति बेला विश्वनाथ उपाध्याय त्यो संविधान सुझाव कार्यदलको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले त्यहाँ पनि थुप्रै त्यस्ता 75% सुझावहरू रद्दीका टोकरीमा फालिएका कुरा उहाँले पछि डिस्क्लोज गर्नुभएको थियो। उहाँले के भन्नुभयो भनेदेखि, यो संविधानमा संविधानसँग जरुरी हुने कुरा आएन, 75% काम नलाग्ने सुझावहरू आए भनेर फालिए। पछि के थाहा पाइयो भनेदेखि ती संविधान धर्मनिरपेक्षतासँग थिए। ती सुझावहरू 47 को कुरा गर्दै जुन लुकाइयो त्यसलाई रद्दीको टोकरीमा फालियो। जुन सुझावहरू 80% यहाँका ती विभेदमा परेका र बहिष्करणमा परेका नेपाली जनताले दिएका थिए, त्यहाँ संस्कृतिको अधिकारको कुरा थियो, त्यहाँ भाषिक अधिकारको कुरा थियो, त्यसलाई रद्दीको टोकरीमा फालिदियो। अन्ततगत त्यही रद्दीको टोकरीमा फालेको कुरा 2052 सालमा के भयो भन्दाखेरि जनयुद्धको कारक तत्त्व बन्न गयो। अहिले के भएको छ भनेदेखि जति बेला 2-3 दिनको संविधान सुझावको नाटक रचियो यो 72 को संविधान लेख्दाखेरि, मलाई पनि कतिपय
आदिवासी जनजाति सङ्घ संस्थाका नेतृत्वहरूले हामीले यो हाम्रोमा सुझाव सङ्कलन कार्यदल आउँदाखेरि ठेलीका ठेली सुझाव दिएको छौँ भनेर जानकारी गराउनु भएको थियो। हाम्रो संस्था नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूहलाई उहाँले जानकारी दिनुभएको थियो, सर हामीले सुझाव दिएका छौँ, संविधान सभामा त्यो पर्छ कि पर्दैन तपाईँहरूले मोनिटरिङ गरिदिनु पर्यो मानवाधिकारको संस्थाको हिसाब किताबले। तर अहिले के भयो भनेदेखि ती पहिचान सहित संघीय राज्यका कुराहरू सम्झौतामा परेका सम्झौता गरिएको थियो, स्वायत्तताका कुराहरू, सुशासनका कुराहरू यो संविधानमा नपरेपछि अनि संविधान जलाइएको हो। यो संविधानमा विमतिको लागि संविधान जलाउँदाखेरि विदाउट एजेन्डा आदिवासी जनजाति र मधेसीहरूले जलाएका छैनन्। क्लियरली प्रपोजल के छ भने प्रष्टसँग यो संविधान पुनर्लेखन गर र यो अधिकारहरू जुन अधिकारलाई संविधानमा राख्नुपर्ने, हामीलाई नागरिक हिसाब र बराबरको हैसियत र अधिकारको लागि जरुरी छ, त्यो राख्नको लागि यो संविधान पुनर्लेखन गर भनेर त्यो संविधान जलाइएको हो। संविधान जहिलेसम्म यो 72 को संविधान रहन्छ तहिलेसम्म यो संविधान, मैले अस्ति पनि कुरा गरेको छु, यो रक्तरञ्जित संविधान, यो षड्यन्त्रको पोका यो संविधानमा सच्याइन्जेलसम्म प्रश्न चिन्ह उठिरहन्छ र त्यही प्रश्न चिन्हको उठाउनलाई 80% नेपालका जनताहरूले विमति गरेको कुराको परिचायक हो त्यो संविधान जलाएको कुरा। असोज 3 गते आउँदैछ, फेरि पनि यो संविधान जल्छ र यो संविधान जलाउँछ र त्यो जलाउन पाउने यसको जनताहरूको जन्मसिद्ध अभिव्यक्ति स्वतन्त्रताभित्र रहन्छ। किन भन्दाखेरि स्थायी र सार्वभौम सम्पन्न भनेको जनता हुन्छ। त्यो संसारभरिको संविधानवादले स्वीकार गरेको कुरा हो। त्यसैले त जनताले पटक पटक संविधान परिवर्तन गर्छ। तर यो नेपालको संविधान दुईटा कुरा महत्त्वपूर्ण थियो। आदिवासी जनजातिको कुरा अलग छोडिदिनुस्, मधेसीको कुरा अलग छोडिदिनुस्, अन्य मुस्लिमदेखि लिएर महिलाहरूको कुरा अलग छोडिदिनुस्, दलितको कुरा अलग छोडिदिनुस्। यो संविधानले शासक र शासन दुईटा परिवर्तन गर्नु पर्थ्यो। संविधान त परिवर्तन गरिसकेपछि क्रान्ति पछाडि, आन्दोलन पछाडि आउने संविधानले शासक परिवर्तन गर्छ र शासन परिवर्तन गर्छ। यो भने नेपालमा न शासन परिवर्तन भयो न शासक परिवर्तन। यो भनेपछि के हो? कसै परिवर्तन 47 साल त्यसो भने त हजुरले जुन कुरा भनिरहनु छ 250 वर्षसम्म गरेको जुन राजतन्त्र फ्यालियो भन्ने छ नि त। यहाँ त राजतन्त्र प्रतीकात्मक हो। राजतन्त्र एउटा राजा मात्रै हुँदैन, त्यहाँ तर मोनार्की सिस्टम हो नि त। सिस्टम मोनार्की हो। जन्मसिद्ध त्यो मोनार्की सिस्टम भित्र नेपालको सन्दर्भमा हेर्ने हो भने वर्ण र वर्गले चलाइरहेको कुरा हुन्छ। त्यो पञ्चायतमा पनि त्यही एउटा जाति, त्यही एउटा भाषा, राणा शासनमा पनि भनौँ न, हैन? राणा शासनमा पनि पृथ्वीनारायण शाहको थरघरको व्यवस्था थियो नि, हैन? पाण्डे, पन्त, अर्याल, बोहरा भनेर 2-4वटा थरलाई राज्यको सबै कुरामा हालिमुहाली गर्ने, त्यसैको कन्टिन्युएसन हो अहिलेसम्म। त्यसले निरन्तरता छ। न त्यो 7 सालको क्रान्तिले परिवर्तन गर्यो, 7 साल पछाडि आएका त्यो संविधानले 2004 को संविधान पछाडि आएको 15 सालको संविधानले पनि परिवर्तन गरेन, 7 साल पछाडि आएको। त्यस पछाडि 17 सालको परिवर्तन पछाडि पञ्चायत आयो। 19 सालको संविधान त झन् त्यो आदिवासी जनजाति र मधेसीको लागि यति घातक भयो, त्यसैको त्यो क्यान्सर भयो, त्यसैको परिणति अहिले हामी भोगिराखेका छौँ। त्यो फेरि यति समस्यामूलक छ कि त्यसले यस्तो खालको शिक्षा, यस्तो खालको विचारलाई अगाडि ल्यायो। यो एकल राष्ट्रवाद जुन हाम्रो बहुल राष्ट्रवादको ठाउँमा एकल राष्ट्रवादको यस्तो दुनियाँ खोपिदिएछ कि हाम्रो दिमागमा यस्तो तरिकाले इन्डक्ट्रिनेटेड गरेछ कि हामीले अलिकति पनि भाषिक स्वतन्त्रताको कुरा गर्यो भनेदेखि यो विखण्डनकारी अभिव्यक्ति हो, पहिचानको कुरा गर्यो भने यो विखण्डनकारी अभिव्यक्ति हो भनेर आरोप लगाउने दिमाग, त्यो चाहिँ पञ्चायतको उपज हो। आदिवासीहरूको भूमि खोसिएको, मधेसीलाई विदेशी बनाइएका,
दलितहरूलाई त्यही हिसाबमा राखिएको त्यो पञ्चायतको संविधानको उपज हो। अथवा हिमालतिर बस्नेहरूलाई भोटे बनाइएको 47 को संविधान आइसकेपछि पनि ती वर्ण र ती वर्ग त्यसैको हालिमुहाली भयो। त्यस पछाडि 63 को संविधान पछाडि केही चेन्जहरू भएका थिए। रामवरण यादव राष्ट्रपति भए, केही कुराहरू आएका थिए। त्यस पछाडि 72 को संविधान आएपछि फेरि त्यही प्रतिगमनको हिसाबले त्यही वर्ण र त्यही वर्गको हालिमुहाली छ। अहिले जुन नाटक देखिराख्नु भएको छ नि, रक्सी बदल चाहिँ परिवर्तन भयो। त्यसैले अहिलेको सवालमा भनेपछि किताबको बाहिरको कभर चाहिँ परिवर्तन भयो, तर किताबभित्र भएको जुन खालको सन्देश थियो, किताबभित्र लेखिएको जुन खालको कन्क्लुजन थियो, किताबले बोल्नु खोजेको जे कुरा थियो त्यो कुरा चाहिँ जेको त्यही रह्यो भन्नु। बिल्कुल के हो भने यो संविधानमा किताबभित्र रहेका मूलभूत विषयवस्तुहरू पनि परिवर्तन भएन। यो कुरा बुझ्नुपर्छ हामीले। एकात्मक शासन, संघीयता भने पनि एकात्मक नै रह्यो। घुमाएर कानुनमा दुईटा कुरा हुन्छ, एउटा प्रत्यक्ष लेखेर भनेपछि संघीयता भएर विकेन्द्रीकृत अथवा डिसेन्ट्रलाइजेसन भन्छौँ नि हामीले, पावर डिभोल्युसन भएन। जनताले जुन अधिकार प्रयोग गर्नु पाउने अधिकार पाउनु पर्ने हो त्यो रहेन। संघीयता के हुनु पर्थ्यो त्यसको छुट्टै विभिन्न तर्कहरू छन्, तर सामान्य भाषामा संविधानको हिसाबले फेडरल संविधानहरू हेर्यो भने, जस्तो अमेरिकाको भारतको संविधानहरू होइन, अरू देशको फेडरल संविधानहरू हेर्यो भनेदेखि संघीय सरकारमा बहुत थोरै अधिकार हुन्छ। या त परराष्ट्र अधिकार हुन्छ, मुद्राको अधिकार, फाइनेन्सको अधिकार हुन्छ र सेना र सुरक्षाको अधिकार हुन्छ। त्यो तीनटा बाहेक सबै संघ सरकारहरूले अथवा त स्टेटहरूले प्राप्त गर्छन्। स्टेटहरूले त्यो कसरी त्यो स्टेटमा उनीहरूले त्यहाँका जनताहरूले उपभोग गर्छन् भने त्यहाँनिर हरेक पहिचानहरूलाई प्रोटेक्सन हुन्छ, मान्यता दिन्छ। जस्तो अमेरिकामा त्यहाँका फर्स्ट नेसनहरूलाई उनीहरूको भूमिमा स्वशासन र स्वायत्तता उपभोग गर्ने अधिकार छ। भारतको संविधानमा पहिचान सहितका राज्यहरू बनाइएका छन्। त्यहाँका आदिवासीहरूका आफ्नो भाषा, संस्कृति र भूमि अनतिक्रम्य छ। त्यो अनतिक्रम्य छ हैन। अनि त्यस पछाडि त्यस्ता थुप्रै उदाहरणहरू संसारमा पाइन्छ जुन फेडरल संघीय ढाँचाका संविधानहरूले आदिवासीहरूलाई संरक्षण गर्नको लागि ती अधिकारहरू दिएको छ। तर यो संविधानले दिएको छैन। मधेसीहरूको लागि केही अधिकारहरू संविधानमा भएका उपभोग गरेका छन्। आदिवासीहरू त वास्तवमा अहिले पनि निगाहमा बाँचिरहेको जस्तो देखिन्छ, आशीर्वादमा। किनभने त्यो वर्ण र त्यो वर्गले टिकट दियो भने पाउने हो उसले, नत्र पाउँदैन। त्यही वर्ण र त्यही वर्गमा अधिकांश मिडियाहरू पनि त्यसैको कन्ट्रोलमा छ र यो दुनियाँभर यत्रो कुराहरू, अन्यायका कुराहरू छ, त्यो कहिले लेखिँदैन नेपालमा। कहिले त्यो मिडियाले अगाडि ल्याउँदैन। त्यही कारणले गर्दाखेरि के गरेको छ अहिले देखिन्छ भने यो आदिवासी भनेकै, आदिवासीको कुरा उठाउन भनेकै अहिले त आपराधिक कुरा गरेको हो कि जस्तो भान यो क्रिएट गरेको छ। त्यस्तो स्थिति छ। त्यो मिडियाको कारणले भएको छ हैन। मिडियाहरू यसमा सचिन्न जरुरी छ। सबै मिडियालाई म भन्दिनँ, धेरै मिडियाहरूले यो कुरालाई सही तरिकाले पनि उठाएको पनि पाइन्छ। तर केही त्यस्ता मेन स्ट्रिमिङ मिडियाहरू छन् जसले टीकाकुर भन्यो कि अहिले मुद्दा चलिराखेको छ, विचाराधीन छ, प्रहरी मार्ने अपराधीहरू भन्छ, जबकि अदालतले फैसलै गरेका छैन। त्यो किन मुद्दा घट्यो, किन त्यो टीकापुर घटना घट्यो भन्ने बारेमा मिडियाले बाहिर ल्याउँदैन। 4 गते अखण्डको जुलुसलाई मोटरसाइकल सहित थारूहरूको घरमा आक्रमण गर्दै मोटरसाइकलहरू तोडफोड गर्दै स्वतन्त्र रूपले जुलुस गर्न दियो। त्यस पछाडि 5 गतेको थारूहरूको जुलुसलाई निषेधाज्ञा गरियो, लागू गरियो।
जब अर्को तरिकाले हेरौँ, यदि निषेधाज्ञा लागू नगरेर स्वतन्त्र रूपले जुन संविधानले दिएको छ नारा जुलुस गर्न पाउने अभिव्यक्ति स्वतन्त्रताभित्र, त्यो नारा जुलुस गर्न दिएको भएदेखि त्यो घटना घट्थ्यो होला? पक्कै पनि घट्दैन थियो नि। किनभने थारूहरूको रिस न त ती पुलिसहरूसँग थियो, न त्यो पुलिसहरूको रिस थारूहरूसँग थियो। तर यहाँ यस्तो खालको अंग्रेजीमा इन्स्टिगेसन भन्छ, यस्तो खालको षड्यन्त्र गरियो जसले गर्दाखेरि त्यहाँ मुठभेड सिर्जना गराइयो। त्यो कुरालाई मिडियाले कहिले बाहिर ल्याउँदैन। अन्तर्राष्ट्रिय मानव अधिकार संस्था ह्युमन राइट्स वाच, त्यस पछाडि एमनेस्टी इन्टरनेसनलले भोल्युमका भोल्युम प्रतिवेदन तयार गरे। यातना दिएर, निर्मम यातना दिएर कन्फेसन गराइएको छ, साबिती गराइएको छ टिकापुरको मुद्दामा भन्ने कुरा, त्यो कहिले मिडियाले बाहिर ल्याएन। त्यो मिडियाले देखेन। मेन स्ट्रिमिङ मिडियाले के भनिरह्यो भने थारूहरू भनेको एज इफ अपराधीहरू हुन्, त्यो प्रोजेक्ट गरिरह्यो। त्यो झन गम्भीर कुरा हो, त्यो झन अपराधिक कुरा हो। त्यस्ता कुराले गर्दाखेरि टिकापुर जस्तो घटना घटिरहेको स्थिति हो। त्यसैले फेरि फर्केर हेर्दाखेरि अहिले असोज दिन आइरहेको स्थितिमा के अबको उपाय अब के हुन सक्छ? जहिले पनि यो विरोध मात्रै गरिरहने हो, जहिले पनि संविधान जलाइराख्ने हो, अथवा यो संविधान जहिले पनि विवादको कठघरामा मात्रै राख्ने हो? पक्कै पनि होइन। यो संविधान यसले समाधान पाउनु पर्यो होइन? यसले समाधान पाउनु पर्यो होइन, संविधान पाउँछ। किनभने 7वटा संविधान हामीले लेखिसकेका छौँ। त्यसकारणले अर्को संविधान लेख्नलाई, कुनै पुनर्लेखन गर्नलाई कुनै गाह्रो छैन। यो बीचमा मैले एउटा क्वेसन सोधेँ त, तपाईँले जुन कुरा भन्नुभयो चाहिँ फ्रिडम एक्सप्रेसन भन्नुभयो नि त, संविधान जलाउनु पाउने, यसले त संविधान जलाउनेलाई झन् मनोबल दिए जस्तो भएन? यसो छ, तपाईँ के गर्नुहुन्छ यसलाई? तपाईँ सरकार पक्षले जुन संविधान गरिनदाखेरि त यसो दमन गर्छ। यसो बुझौँ, संविधान र कानुन त्यति बेलासम्म संविधान र कानुन हुन्छ, त्यसलाई सबैले पालना गर्छ जति बेलासम्म त्यो संविधान र कानुन सबैको लागि हुन्छ। नम्बर 1। त्यसैले त विधिशास्त्री, कानुनका ज्ञाता प्रोफेसर रोनाल्ड डर्किनले भन्नुभयो, अनजस्ट ल इज नो ल। उहाँले मात्रै होइन, हजारौं वर्ष अगाडि एरिस्टोटलले जति बेला यो लोकतन्त्रको सुरुवातमा व्याख्या गरिराख्नु भएको थियो, उहाँले पनि त्यही भन्नुभयो, अनजस्ट ल इज नो ल। त्यसकारणले मैले त्यो चाहिँ कसैलाई उत्प्रेरणा, कसैलाई चाहिँ इन्करेज गर्नै पर्दैन संविधान जलाउनको लागि। त्यो किन रोनाल्ड डर्किनले अनजस्ट ल इज नो ल भन्नुभयो भनेदेखि, जसरी अन्यायपूर्ण कानुन बनाइन्छ त्यो कानुन होइन र त्यसको विरोध गरिँदैन भनेदेखि त्यो विरोध नगर्नु पनि गैर कानुनी कुरा हो। किन? न्यायको लागि त्यो संविधान सच्चिनु जरुरी छ, त्यो कानुन सच्चिनु जरुरी छ। त्यसको लागि तपाईले शान्तिपूर्ण अल्टिमेट तपाईँ के गर्न सक्नुहुन्छ भने, या त तपाईँ बन्द हडतालसम्म जान सक्नुहुन्छ, मान्छे मार्न त पाउनुहुन्न तपाईले हैन। शान्तिपूर्ण अभिव्यक्ति अरु के गरोस् त भन्दा त्यसको प्रतीकात्मक सबैभन्दा अभिव्यक्ति स्वतन्त्रता चिन्ह के हो? आफूलाई मन नपरेको कुराको बारेमा त्यो प्रतीकात्मक हिसाब किताबले अरूलाई असर नपारी है, अरूलाई असर नपारी हैन, फेरि त्यसमा चाहिँ हेट क्राइम, हेट स्पीचको कुराहरू पनि आउँछ कानुनमा, असर नपारी आफ्नो अभिव्यक्ति गर्ने उच्चतम तरिका चाहिँ संविधान या कानुन जलाउनु हो। त्यो चाहिँ नागरिकलाई फ्रिडम अफ एक्सप्रेसन, यो संविधान आएर पाएको अधिकार होइन। त्यो त राणाले थिच्दा पनि नसकेको फ्रिडम अफ एक्सप्रेसनका कुरा, पञ्चायतले 30 वर्ष थिच्दा पनि नसकेको, बहुदल कालले 16 वर्ष थिच्दा पनि नसकेको, अनि त्यस पछाडि 10 वर्षको माओवादी द्वन्द्वले पनि नसिद्ध्याएको, अहिले पनि त्यो कहिले पनि नसिद्धिने फ्रिडम अफ एक्सप्रेसनको कुरा हो। तपाईँ लेखेर राख्नुहोस्,
जति बेलासम्म तपाईँ अन्यायपूर्ण संविधान बनाउनुहुन्छ, कानुन बनाउनुहुन्छ, त्यो संविधान जल्छ, त्यो कानुन जल्छ। नेपालमा मात्रै होइन, संसारभरि त्यो हुन्छ, त्यो एक्सेप्टेड कुरा हो। तर एउटा कुरा नि, यो कुरा भनिरहँदाखेरि कतिजनाले अर्को खालको एउटा डिस्कोर्स पनि चलाउनु भएको छ। त्यो चाहिँ के हो भने सिङ्गै संविधान जलाउनु त भएन नि, किन भन्दाखेरि कतिवटा संविधानले जस्तो धर्मनिरपेक्षका कुराहरू, लोकतन्त्रका कुराहरू, त्यसपछि पूर्ण समानुपातिका कुराहरू त त्यहाँ रहेका छन् नि। ती सिङ्गै संविधान जलाउने होइन, तर संविधानभित्र रहेको जति पनि धाराहरू छ, जति पनि पानाहरू छ, त्यसलाई निकालेर त जलाउनुपर्छ भन्ने खालको दुईटा कुरा यसमा बुझ्नुपर्ने हुन्छ क्लियरली, होइन? एउटा कुरा के हो भनेदेखि यो जुन संविधान जलाइएको छ, पहिलो नम्बरमा त्यो प्रतीकात्मक रूपमा संविधान जलाइएको, त्यो बुझ्नुपर्छ। सबै संविधान जलाएर त्यो संविधान कसैलाई पक्रियो कि त्यो चाहिँ त्यो कुनै कुनै कुराहरू मिडियामा आउँछ नि, कुनै कुनै धार्मिक कानुनमा जस्तो फतवा जारी गरेको जस्तो, त्यस्तो गरेर कसैले गरेको छैन। व्यक्तिले, समुदायले प्रतीकात्मक रूपमा त्यो गरेको छ, जसले गर्दाखेरि संविधान जसले संशोधन पुनर्लेखन गर्नुपर्ने, जसले बनायो त्यसलाई र राज्यलाई त्यसको जानकारी दिने कुरा हो। त्यो कुरा बुझ्नुपर्छ। दोस्रो, यो संविधान जलाएर विरोध मात्रै गरेको हो त होइन, यसमा प्रस्ताव छ। तपाईँ यो कुरा संशोधन गर्नुहोस्, पुनर्लेखन गर्नुहोस् है। तपाईँले हिजो यो कुरा गल्ती गर्नुभयो भने त्यसमा पुरा प्रस्ताव छ। त्यो दुईटा कुरा उद्देश्यपरक ढङ्गले त्यो। अब कहाँनिर प्रब्लमेटिक हुन्छ भने यो संविधान जलाएकोले यो चाहिँ देशमा तहस नहस, दायाँ बायाँ, यो चाहिँ ल एन्ड अर्डरलाई अथवा चाहिँ शान्ति सुव्यवस्था र यो सबै शासन व्यवस्थालाई तहस नहस गर्ने परिस्थिति सिर्जना गरे त संविधान जलाएर। त्यो त 72 सालदेखि जलेको, 63 के अरे त्योभन्दा अगाडि 63 को पनि जलेको, त्यो त भएन। त्यस कारणले व्यवहारिक हिसाब किताबमा यो विमति जनाउने तरिका हो, त्यसमा टाउको हामीले धेरै दुखेरहनु पर्दैन। अब अर्को कुरा के हो भने तपाईँले जुन कुरा भन्नुभयो यहाँनिर धर्मनिरपेक्षता छ भन्ने कुरा, धर्मनिरपेक्षता त अन्तरिम संविधानले ग्यारेन्टी गरे हो नि, त्यसमा हामी कन्फ्युज हुनु हुँदैन। 72ले होइन, 72ले त स्पष्टीकरण ल्याएर त्यसलाई सङ्कुचित गरेको छ अझ, होइन? अब तपाईँले सङ्घीयताको कुरा छ भनेर भन्नुहुन्छ भनेदेखि अन्तरिमको संविधानको धारा 138 त मैले कुरा गरिहालेँ तपाईँलाई, कस्तो खालको सङ्घीयताको परिकल्पना गरेका थियौँ हामीले। एग्रिमेन्ट हुँदाखेरि कस्तो खालको सङ्घीयताको परिकल्पना भएको थियो, होइन? राजनीतिक पार्टीहरू जस्तो सङ्घीय लिम्बुवान राज्य परिषदसँग आत्मनिर्णयको अधिकार सहितको लिम्बुवानको कुराको त्यसमा चाहिँ भएको थियो सम्झौता। ती कुराहरू त्यो भनेको 72 संविधानभन्दा अगाडिका कुराहरू। अब रह्यो जुन अहिले म बोलिरहेको छु फ्रिडम अफ एक्सप्रेसन, तपाईँले जुन प्रेस स्वतन्त्रताको कुरा गरिराख्नु भएको छ, जुन अधिकारहरू अहिलेका संविधानमा जस्तो समावेशीको कुरा त 47 पछाडि नै आएका कुराहरू हुन्। त्यो पनि यहाँको शासकले दयामायाले दिएको होइन। यहाँनिर दलित, मुस्लिम, महिला, आदिवासी जनजाति, मधेसीलाई यसरी पाखा लगाइएको देखियो कि त्यस पछाडि अन्तर्राष्ट्रिय समुदायले यति साह्रो अन्याय गरेर तिमीहरूले गर्छौ भने हामी सहयोग गर्दैनौ है तिमीहरूलाई भनेपछि बाध्य भएर त्यस पछाडि समावेशीको कुरा त 47 सालदेखि आएका कुराहरू हुन्। अनि त्यो भएपछि कहाँ 72 को संविधानले ल्याएको कुरा संविधानले कुनै नयाँ कुरा लिएन, कुनै नयाँ कुरा छैन यसमा, कुनै एउटा नयाँ कुरा छैन यसमा। त्यही नयाँ कुरा, त्यो पुरानो कुराहरूलाई उनीहरूले केही डेन पेन्ट गरेर अनि आदिवासीको अधिकारलाई नामेट गरेर ल्याएको दस्तावेज हो, होइन भने अन्तरिम संविधान र यो 72 को संविधान दुईटा तुलना गरेर हेरे भइहाल्छ नि। जसले यो संविधान विश्वकै उत्कृष्ट हो भनेर गरिराख्नु भएको छ, पक्कै पनि एउटा वर्ण र एउटा वर्गको लागि यो चाहिँ उत्कृष्टै हो, तर 80% होइन। त्यसमा पनि खस आर्यलाई पनि यो संविधानले न्याय दिँदैन। यति कमजोर बनाएको छ अहिले रुल अफ लको कुरा, अहिले यति कमजोर बनाएको छ जुन विधिको शासनको कुरा, कहाँ कसरी प्रयोग हुन्छ भन्ने कुरो कसैलाई थाहा छैन अहिले। त्यस्तो स्थिति छ। त्यसैले अब समाधान के त हैन, अब संविधान भनेको संविधानको पुनर्लेखन नै हो।
अबको संविधान भनेको अहिले जुन आइरहेको छ नि नारा, यो पुरानो नेताहरूलाई थन्को लाउने नयाँ युवाहरूलाई, म यो नयाँ नो नट एगेन नट एगेन भने त्यो न्यारेटिभ छ नि, त्यो म भयङ्कर यसो हेर्दाखेरि जनताले परिवर्तन चाहिरहेको छ, त्यो सेन्टिमेन्ट क्याच गर्न ल्याएको जस्तो मात्रै लाग्छ। किनभने जुन यी क्यान्सरका कुराहरू छन् जसलाई हामीले सम्बोधन गर्नु पर्थ्यो, शासन र सत्ता परिवर्तन गर्ने कुरा, त्यो छैन।